लेट मी टेल यु अ क्विक स्टोरी। भारतको गुजरातमा एउटा दीनानाथ भन्ने धेरै पपुलर एकदम पपुलर म्युजिसियन हुनुहुन्थ्यो। 90s मा एकदम पपुलर के उहाँको सो भारतको हरेक ठाउँमा चलिरहेको थियो। त्यो बेला लाइफमा यति सक्सेस भए पनि फर्स्ट फेज अफ लाइफ उहाँको एकदम राम्रो गयो। अनि 21 को यङ एजमा उहाँको बिए पनि भयो। बिए पनि एकदम राम्रो फ्यामिली गइरहेको थियो, केही प्रब्लम थिएन लाइफमा। तर सडनली एउटा प्रब्लमले हिट गर्यो। दीनानाथको वाइफको एउटा छोरी हुनवाला थियो, तर त्यो छोरी जन्मिने बेलामा दीनानाथको वाइफको डेथ भयो। अनि यहाँबाट सुरु हुन्छ दीनानाथको लाइफको स्ट्रगल। दीनानाथको वाइफको डेथ भइसकेपछि अब उसको छोरीले हेर्ने कसले, अनि उसको फादर इनलले सजेस्ट गर्नुभयो कि मेरो सानी छोरीसँग तिमी बिहे गर्ले, मतलब दीनानाथको वाइफको बहिनी, उसले आफ्नो सालीसँग बिहे गर्यो त्यो छोरीको त्यो केयर गर्नको लागि। दीनानाथको प्रब्लम सकेको थिएन, दीनानाथको प्रब्लम भर्खर सुरु भएको थियो। दीनानाथको वाइफको डेथ भएपछि त्यही बेला भारतमा रिसेसन भएको थियो। उसको सो कतै चलिरहेको थिएन, एकदम कङ्गाल भइसकेको थियो, धेरै लोन पनि भइसकेको थियो। र त्यो बेला के थियो कि भारतमा मुभी बन्न भर्खर सुरु भइरहेको थियो, मुभिजहरूको ट्रेन्ड चलिरहेको थियो। अनि दीनानाथले मार्केटबाट लोन लिएर पैसा लिएर उसले एउटा मुभी बनाउनु, तर त्यो मुभी पनि फेल भयो। लाइफमा यति प्रब्लम चलिरहेको बेला त्यही बेला वर्ल्ड वार पनि भइरहेको थियो, अनि उसको सो पनि चलिरहेको थिएन, एकदम कङ्गाल। दीनानाथको जुन सेकेन्ड वाइफ थियो नि, त्यो सेकेन्ड वाइफको पनि एउटा छोरी जन्मिएको थियो। त्यो छोरीको सिचुएसन यस्तो थियो कि त्यो मर्नवाला थियो। जन्मिसकेपछि त्यसलाई निमोनिया भएको थियो। सबले भनिरहेको थियो यो छोरी मर्छ मर्छ भनेर, तर दीनानाथको मनमा यति विश्वास थियो कि होइन, जुन छोरीलाई सबले मर्न भनेपछि यही छोरीले मेरो नाम रोशन गर्छ, मतलब उसको सेकेन्ड वाइफको फर्स्ट छोरी। अब एउटा सिचुएसन इमेजिन गर्नु, तपाईँ एउटा डार्क रुममा बसिराख्नु भएको छ, एउटा कुनामा तपाईँको फ्यामिली बसेको छ, एउटा कुनामा तपाईँ बस्नु भएको छ, अनि त्यो रुमको ढोका लागेको छ। अब तपाईँ एउटा कुनामा बसेर म्युजिक बजाउनु भइरहेछ, बिकज यु डोन्ट ह्याभ एनिथिङ, म्युजिक बाहेक तपाईँसँग केही छैन। अनि तपाईँसँग पैसा माग्न आउने मान्छेले गेट ढकढक टकटक गरिरहेछ कि त्यसले गेट भाँचेर जे पाए त्यही सामान लगिदिन्छ, अथवा हार्म पनि गरिदिन्छ कि फ्यामिली अर्को कुनामा रोइरहेछ। अनि तपाईँसँग पैसा छैन, तपाईँसँग म्युजिक मात्र छ, तपाईँ चुपचाप एउटा कुनामा म्युजिक बजाउनु भइरहेछ। मान्छेहरू आयो, गेट सेट भाँचेर जे पाए त्यही म्युजिकको सामान लग्यो। यस्तो थियो दीनानाथको लाइफ। तर अहिले पनि उसको लाइफको केही प्रब्लम सकेन। यति भइसकेपछि दीनानाथले अब नयाँ के गरौँ भनेर त्यसले सोचेन कि उसले म्युजिकमै भर पर्यो। आफ्नो पुरा लाइफ उसले म्युजिकलाई नै दियो। केही सर्भाइभ गर्दा गर्दा केही टाइमपछि दीनानाथ बेडमा हस्पिटलाइज भयो। हस्पिटलमा एडमिट भइसकेपछि दीनानाथको वाइफ र उसको छोरी उसँग भेट्न गयो। जुन बेला दीनानाथको बुढी र वाइफ हस्पिटलमा भेट्न गयो, अनि उसको बुढीले दीनानाथसँग सोध्यो कि तपाईँ त अब हामीलाई छोडेर जाँदै हुनुहुन्छ, तपाईँ जानुहुन्छ भने हामीलाई कसले हेर्छ। दीनानाथसँग केही शब्द थिएन भन्नको लागि, उसले मात्र म्युजिकको साइन दियो कि, म्युजिकको इसारा दियो कि होइन, म गइसकेपछि म्युजिकले पाल्छ तिमीहरूलाई, किनभने उसलाई फ्युचर थाहा थियो। दीनानाथको सिचुएसन यतिको नराम्रो थियो कि दीनानाथ मरिसकेपछि, जुन आफ्नो पालाको 90s को वान अफ द मोस्ट पपुलर म्युजिसियन थियो इन्डियाको, त्यो मरिसकेपछि त्यसको त्यो कर्ममा पनि उसको फ्यामिली बाहेक कोही गएको थिएन। त्यसको सिचुएसन यति नराम्रो भएको थियो। तर टाइम चेन्ज हुन्छ। जब दीनानाथको छोरी ठुलो हुन्छ नि, त्यो म्युजिक हिस्ट्रीकै सबभन्दा प्रसिद्ध, सबभन्दा पपुलर सिङ्गर बन्छ। अनि जुन बेला उसको छोरीको डेथ हुन्छ नि, आई मिन धेरै वर्षपछि, दीनानाथको छोरी सिङ्गर बनिसकेपछि, आफ्नो त्यो लाइफ उसले बिताइसकेपछि जुन बेला उसको डेथ हुन्छ नि, पुरा दुनियाँमा एकदम स्याडनेस हुन्छ कि त्यो यति पपुलर सिङ्गर बन्छ त्यो। एनी गेसको थियो दीनानाथले आफ्नो छोरीको नाम आफ्नो फर्स्ट बुढीको नामको माथि राखेको थियो। उसको फर्स्ट बुढीको नाम थियो ललिता मङ्गेशकर, अनि दीनानाथको छोरीको नाम अल्सो नोन एज लता मङ्गेशकर।